चालू आर्थिक वर्षको 6 महिनामा मध्य प्रदेश सरकारको पुँजीगत खर्च 5% भन्दा कम। कर्मचारी अभावका कारण खर्च हुन नसकेको बहानाबाजी। एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन एमालेका नेता भीम रावलको खुला स्मृति पत्र। सम्झौता अनुमोदन भए राष्ट्रघात ठहरिने भन्दै रद्द गर्न आग्रह। र अघिल्लो दिन 105 अङ्कमाथिको हरियाली छाएको शेयर बजारमा दोस्रो दिन नै ब्रेक। कारोबार रकमका साथै शेयर सङ्ख्यामा समेत कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मध्य प्रदेश सरकारको चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 5% भन्दा कम रहेको छ। मध्य प्रदेश सरकारले समयमा नै बजेट ल्याए पनि विनियोजित बजेट बाँडफाँड तथा रकमान्तर समेत नभएकाले चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 5% भन्दा माथि हुन सकेको छैन। प्रदेश सरकारले बजेट समीक्षा गरेर बजेट खर्च गति दिनको लागि सबै मन्त्रालयहरूलाई ताकेता गरेको छ। तर मन्त्रालयले विकास बजेट खर्च बढाउनको लागि चासो नदेखाएकाले कुनै पनि मन्त्रालयको बजेट खर्चको अवस्था नाजुक रहेको छ। मध्य प्रदेश सरकारले बजेट भाषण मार्फत विनियोजित बजेट खर्च गर्न नसक्ने तर अर्थ मन्त्रालयबाट बजेट थप्न दबाब बढ्ने भएकाले पनि समस्या आएको अर्थ मन्त्रालयले जनाएको छ। मध्य प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले चालु आर्थिक वर्षको 6 महिनामा कुनै पनि मन्त्रालयको पुँजीगत खर्च मात्रै नभएर समग्र बजेट खर्च नै सन्तोषजनक नभएको स्वीकार गर्नुभयो। उहाँले केही दिन अगाडि मात्रै प्रदेश सरकारले बजेटको अर्धवार्षिक समीक्षा गरेर विकास बजेट खर्च बढाउने गरी सरकार अगाडि बढेको बताउनुभयो। मन्त्री शाहले प्रदेश सरकारले समयमा नै पुँजीगत तथा विकास बजेट खर्च गर्न नसक्नुको मुख्य समस्या कर्मचारीको अभाव भएको बताउनुभयो। निश्चित रूपमा अब यो हामीले भर्खर चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठी हामी सम्पन्न गर्यौँ र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले अल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु र खास गरी जुन समस्याहरू छन् अब विगतकै समस्याहरू पनि अहिले पनि त्यही हो। जनशक्तिका अभावदेखि लिएर अरू समस्याहरू छन् जुन चाहिँ अब बिस्तारै बिस्तारै त्यसतर्फ समाधानको लागि पनि हामी चाहिँ अगाडि बढिसकेका छौँ। जनशक्तिको पूर्तिको लागि पनि अरू वर्षको तुलनामा यो वर्ष राम्रो प्रगति हुन्छ तर अहिलेसम्मका प्रगति त्यति सन्तोषजनक छैन। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवले नेपाली काङ्ग्रेसको महाधिवेशन लगायतमा आफूहरू व्यस्त भएकोले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न नसकिएको बताउनुभयो। उहाँले सरकारले बिस्तारै बजेट खर्च गर्ने गति बढाउँदै लगेकाले चालु आर्थिक वर्षमा 80% बजेट खर्च हुने बताउनुभयो। मन्त्री यादवले कर्मचारी अभाव र सरुवा भएका कारण बजेट खर्च समयमा नै हुन नसकेको तर्क गर्नुभयो। तर मलाई के लाग्छ अब अन्य मन्त्रालयको कुरा त भन्न सक्दिनँ। हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेका छ, योजनाहरू अगाडि बढिसकेका छ, डिपिआर ठेक्का लाग्दैछ। तपाईँ विश्वास के गर्नुहोस् यो अन्तिम हुँदाहुँदै लगभग हामी 80%सम्म खर्च गर्छौँ। पहिले पनि खर्च भएको फेरि पनि खर्च हुन्छ। अब अर्का एउटा समस्या के छ भन्नुहुन्छ भने यहाँ जुन सचिवहरू कर्मचारीहरू थोरै दिनमा फेरिन्छ। अब एउटा गति समात्छ सचिवहरूको आइदिन्छ केन्द्रीय ट्रान्सफर गर्नु त्यसले गर्दा डिस्टर्ब हुन्छ कम खर्च हुनुको।
अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको जनाएको छ। मुख्यमन्त्री कार्यालयद्वारा सञ्चालन हुने योजनाहरूको काम अहिलेसम्म पनि सुरु नै भएको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेको छ। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेल, अर्थमन्त्री रामजी प्रसाद बराल र भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री कुमार खड्का सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री देउवासँग भेट गरेको हो। चालु आर्थिक वर्ष 2078-79 को गण्डकी प्रदेश सरकारको बजेटको एजेन्डालाई लिएर प्रधानमन्त्रीसँग भेटघाट गरिएको गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले बताउनुभयो। उहाँले विगतको सरकारले धेरै आयोजनाहरू बहुवर्षे ठेक्कामा लगाएको, कतिपय योजनाहरू प्रक्रियामा राखेको तर स्रोत सुनिश्चित नगरेको कारण आफ्नो सरकारमाथि 16 अर्ब भन्दा बढीको दायित्व थपिएकोले त्यसलाई समाधान गर्नका लागि प्रधानमन्त्रीसँग भेटघाट गरेको पनि स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पोखरेलले प्रधानमन्त्री देउवासँगको भेटमा प्रदेशको आर्थिक अवस्था र केन्द्रबाट गरेका अपेक्षाहरू लिखित र औपचारिक रूपमा बुझाएको पनि बताउनुभयो। विगतको सरकारले धेरै आयोजनाहरू बहुवर्षीय ठेक्कामा लगाएको, कतिपय योजनाहरू प्रक्रियामा राखेको तर स्रोत सुनिश्चित नभएका कारणले गर्दाखेरि अहिले हामीमाथि 16 अरबभन्दा बढी विगतको सरकारको चाहिँ दायित्व हामीले बेहोर्न परेको र चालु आर्थिक वर्षको लागि हाम्रा योजना अगाडि बढाउनको लागि पनि हामीलाई कमसेकम 5 अरब रुपियाँको चाहिँ आवश्यकता परेको, यी सबै महसुस गरेर हामीले गण्डकी प्रदेश सरकारका तर्फबाट मेरो आफ्नै नेतृत्वमा हाम्रा अर्थ मन्त्रीज्यू अनि भौतिक मन्त्रीजी सहितको एउटा डेलिगेसन हामी यहाँ आयौँ। आएर सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले भेटेर हाम्रो प्रदेशको आर्थिक अवस्था र केन्द्रबाट हामीले गरेका अपेक्षाहरू सबै लिखित रूपमा औपचारिक रूपमा हामीले उहाँलाई बुझायौँ। मुख्यमन्त्री पोखरेलले आफू नेतृत्वको प्रतिनिधि मण्डलले आज नै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठलाई भेटेर जग्गा प्राप्तिको कानुनी जटिलताहरूलाई समाधान गरेर अघि बढ्ने कुरामा छलफल भएको पनि बताउनुभयो। उहाँले कतिपय ठूला आयोजनाहरू वनसँग जोडिएको र वन प्रयोगको अधिकार केन्द्रीय सरकारसँग मात्रै भएकोले त्यसलाई समाधान गर्ने विषयमा पनि वन मन्त्रालयसँग छलफल हुने बताउनुभयो। वीर अस्पताललाई 30 वटा आइसियु बेड हस्तान्तरण गरिएको छ। मङ्गलबार निर्मल लामा स्मृति प्रतिष्ठानको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको पहलमा अस्पताललाई 30 वटा आइसियु बेड हस्तान्तरण गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ सहभागी कार्यक्रममा प्रतिष्ठानको तर्फबाट नेता पोखरेलले सो बेड हस्तान्तरण गर्दै शिक्षा र स्वास्थ्य जनताको मौलिक अधिकार भएकोले सबैले निशुल्क पाउने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। उहाँले पैसा हुनेले स्वास्थ्य र शिक्षा किन्ने प्रणालीको अन्त्य गरे आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्ने बताउनुभयो। नेता पोखरेलले प्रतिष्ठानमा अहिले 150 वटा आइसियु बेड भएको र उक्त बेड देशका विभिन्न सामुदायिक र सरकारी अस्पतालहरूलाई उपलब्ध गराउने पनि जानकारी दिनुभयो। अब हामीले हाम्रो संविधानमा शिक्षा स्वास्थ्यलाई निशुल्क गराउने भनेका छौँ। हाम्रो प्रयत्न के हो त भन्दाखेरि शिक्षा र स्वास्थ्य पूर्ण निशुल्क हुनुपर्छ। यो मौलिक अधिकार हो, फन्डामेन्टल राइट हो। पैसा हुनेले स्वास्थ्य किन्ने, पैसा हुनेले शिक्षा किन्ने प्रणालीको अन्त्य गरेर आम जनताले शिक्षा र स्वास्थ्यमा नैसर्गिक हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी स्वास्थ्य र शिक्षा क्षेत्रलाई त्यो दिशामा लैजानुपर्छ भन्ने मान्यता राखेका थियौँ। त्यस्तै वीर अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले विभिन्न संस्थाहरूको सहयोगबाट नै कोरोना भाइरसको तेस्रो लहरमा उपचार गर्न सहज भएको बताउनुभयो। उहाँले प्रतिष्ठानले दिएको 30 बेड आजैबाट सञ्चालनमा ल्याउने बताउनुभयो। अहिले हामीलाई 2-3 वटा आइसियु त हाम्रो अलरेडी फङ्सनिङ छ। हामीलाई एउटा आइसियुको लागि एफएचआई युएसएडले 50 वटा बेड, भेन्टिलेटर सहित सम्पूर्ण सामान दिएको छ। एउटा अर्को सूर्य नेपालले 100 वटा फोलर्स बेड दिएको छ। एफएचआईले नै अर्को 100 वटा फोलर्स बेड दिएको छ। यहाँहरूले आज हामीलाई 30 वटा यो आइसियु बेड दिँदै हुनुहुन्छ। एउटा आइसियु हाम्रो केही खाली छ, हामी त्यसमा राखेर यसलाई आजैबाट जोडेर हामी चाहिँ काममा अगाडि बढाउँछौँ। डाक्टर बस्नेतले संस्थाहरूको सहयोगले नै कोरोनाको तेस्रो लहरमा अक्सिजन, भेन्टिलेटर र आइसियु बेड उपलब्ध गराउन सहज भइरहेको पनि बताउनुभयो।
नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवालाहरू समक्ष आग्रह गर्नुभएको छ। सोमबार नेता रावलले प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नुभयो। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्ने प्रश्न गर्नुभयो। उहाँले विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत असमान सन्धि सम्झौता गर्न अग्रसर हुन राजनीतिक अनैतिकता ठहरिने पनि बताउनुभयो। उहाँले नेपालको संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने र त्यसो गर्न नसके सम्झौता रद्द गर्नुपर्ने बताउनुभयो। यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनीतिक अनैतिकता ठहरिन र बाह्य शक्तिको दबाव र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता स्वाधीनता हित र स्वाभिमानमा आँच पुर्याउने एमसीसीसँगको सम्झौता यथावत अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। यसो गर्नु राष्ट्रघातको कलङ्क लगाउनु ठहर्नेछ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यो यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। नेता रावलले एमसीसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने अडान पनि दोहोर्याउनु भयो। एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारसँग माग गरेको छ। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै एमालेकी सचिव पद्मा अर्यालले सरकारले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्नुपर्ने माग गर्नुभएको हो। उहाँले स्थानीय तहको निर्वाचन वैशाख महिनाभित्रै सक्नुपर्ने पनि बताउनुभयो। स्थानीय तहको निर्वाचनका सन्दर्भमा पार्टीकै स्थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ। त्यही पनि विगतदेखि हामीले भनि नै आएका छौँ। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र सक्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने नेकपा एमालेको कुरा हो। सचिव अर्यालले एमसीसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको बताउनुभयो। एमसीसी संसदमा दर्ता भएको अवस्थामा मात्रै एमालेले आफ्नो धारणा स्पष्ट पार्ने पनि उहाँले स्पष्ट पार्नुभयो। अब एमसीसीको सन्दर्भमा अब सरकारले अहिले छलफल अगाडि बढाउन खोजिरहेको छ। त्यो एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमालेले आफ्नो पोजिसन क्लियर गर्नेछ। पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न भएको राष्ट्रिय सभामा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अर्यालले जानकारी दिनुभयो। काठमाडौँको गोएसरीदेखि थापाथली पुलसम्मको बागमती नदी र सडक बीचको किनारमा दुवैतर्फ अनाधिकृत रूपमा बनेका स्थायी तथा अस्थायी संरचना हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। समितिले ती नदी किनारा छेउमा रहेका सुकुम्बासी बस्ती बाहेकका स्थायी संरचना हटाउन 7 दिने र अस्थायी संरचना हटाउन 3 दिने सार्वजनिक सूचना शनिबार जारी गरेको हो। मठ मन्दिर, देवालय, धार्मिक स्थान, मूर्ति रहेका स्थान, स्थल
पार्कभन्दा पनि नदी र सडक बीचको किनारामा अनाधिकृत रूपमा बनेका अस्थायी तथा स्थायी संरचनाहरू हटाउन सार्वजनिक सूचना जारी गरेको समितिका सूचना अधिकारी कमल अर्यालले बताउनुभयो। समितिका अनुसार थापाथली बागमती किनारामा मात्र 145 घरधुरी सुकुम्बासी बस्ती रहेको छ। त्यो बस्ती हटाउने विषयमा त्यहाँका समिति, भूमि आयोग र सम्बन्धित निकायहरूसँग छलफल भइरहेको समितिले जनाएको छ। उहाँहरूको व्यवस्थापनको लागि अहिले भूमि आयोगबाट त गतिविधिहरू अगाडि बढिराखेको त यहाँले जानकारी नै छ। पत्र पत्रिका मिडियाहरूबाट हामी 6 महिना निश्चित अवधिभित्रमा चाहिँ लालपूर्जा वितरण गर्छौँ भन्ने कुरा नि छ। उहाँहरू के भन्नुहुन्छ भने हामी राज्यले जुन समयमा हटाउँछ प्रक्रियागत रूपमा हामी हट्न तयार छौँ, हामी विकास विरोधी होइनौँ भनेर उहाँहरूले भन्नुभएको अवस्था छ। अहिले हामी यो चरणमा हामी अनाधिकृत रूपमा बनेका यस्ता घर टोराहरूमा चाहिँ जाँदैछौँ। त्यसपछि क्रमशः हामी आयोगसँग, सम्बन्धित निकायसँग समन्वय गरेर नदीको सौन्दर्यता कायम गर्नको लागि गतिविधिहरू अगाडि बढाउँदै जान्छौँ। तीनकुनेको पुलबाट विशेषतः दायाँतर्फ थापाथली बुद्धनगर हुँदै थापाथलीसम्म। सो समितिले यसअघि यस्तै प्रकृतिको सूचना सार्वजनिक गरेर गोकर्णदेखि गुहेश्वरी नदी किनारामा अनाधिकृत रूपमा बनेका 27 वटा संरचनाहरू हटाउने काम गरेको थियो। समितिका सूचना अधिकारी अर्यालले आजभन्दा 15 दिन अघि सो खण्डमा अनाधिकृत रूपमा बनेका 27 वटा संरचनाहरू हटाउने काम गरिएको बताउनुभयो। यो 78 चाहिँ 8 मङ्सिरको 17 गते 7 दिनको सार्वजनिक सूचना निकालेर गोकर्णबाट एक ठाउँबाट सुरु गरौँ भनेर गोकर्णबाट गुहेश्वरीको खण्डमा यस्तै अनाधिकृत रूपमा बनेका संरचनाहरू हटाउन सार्वजनिक सूचना जारी गऱ्यौँ 7 दिनको। त्यसपछि कतिपय आफै हटाउनु भयो, कति नहटेका संरचनाहरूले हामीले गएर त्यही हटाउने काम गऱ्यौँ र आजभन्दा करिब 15 दिन अगाडि चाहिँ गोकर्णदेखि गुहेश्वरी खण्डको 27 वटा संरचनाहरू हामीले हटायौँ। समितिले बागमती नदीको सौन्दर्यतामाथि आँच आउने अनाधिकृत रूपमा बनेका सबै संरचनाहरू सम्बन्धित पक्षसँग अनुमति लिएर छलफल गरेर हटाउँदै जाने पनि स्पष्ट पारेको छ। साताको दोस्रो दिन शेयर बजार तीव्र उतार चढावबीच 13.48 अङ्कले घटेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.47% घटेर 2872.05 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचक घटेको दिन कारोबार रकम र शेयर सङ्ख्या समेत घटेको छ। दिनभर कुल 225 कम्पनीको 1 करोड 1 हजार किता शेयर 5 अर्ब 15 करोड 41 लाख रुपियाँमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 21 लाख 5 हजार किता शेयर 6 अर्ब 32 करोड 42 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचकमा साथै कारोबार रकम र शेयर सङ्ख्या समेत घटेको दिन लगानी, लघुवित्त र अन्य समूहको परिसूचक भने बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। यस दिन फरवार्ड माइक्रो फाइनेन्स वित्तीय संस्था, वान नेपाल लघुवित्त वित्तीय संस्था र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा भने आज जलविद्युत लगानी तथा विकास कम्पनीको सबैभन्दा धेरै कारोबार भएको छ। कम्पनीको आज 57 करोड 12 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। यस्तै माथिल्लो तामाकोशी जलविद्युतको 31 करोड 82 लाख रुपियाँको शेयर कारोबार हुँदा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको पनि 31 करोड 18 लाख रुपियाँको कारोबार भएको छ। स्थानीय बजारमा सुन चाँदीको मूल्यमा लगातार गिरावट आएको छ। पछिल्लो 4 कारोबार दिनको अवधिमा मात्रै सुनको मूल्य प्रतितोला 2600 रुपियाँले घटेको छ। गत बुधबार प्रतितोला 94400 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज सोमबार 91800 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्यमा आज पनि प्रतितोला 400 रुपियाँले घटेको छ। साताको पहिलो दिन आइतबार समेत सुनको मूल्यमा प्रतितोला 400 रुपियाँले नै गिरावट आएको थियो। सुनको मूल्यसँगै चाँदीको मूल्य पनि लगातार घट्दै आएको छ। गएको एक साताको अवधिमा चाँदी प्रतितोला 75 रुपियाँले घटेको छ। गत सोमबार 1315 रुपियाँमा कारोबार भएको चाँदी आज 1240 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा भने चाँदीको मूल्य प्रतितोला 10 रुपियाँले घटेको छ। अघिल्लो दिन चाँदी प्रतितोला 1250 रुपियाँमा कारोबार भएको थियो। ललितपुर महानगरपालिका र महानगरी प्रहरी परिसर जावलाखेल बीच शहरी सुव्यवस्थापनको लागि सीसीटीभी प्रणाली जडान तथा सञ्चालनको लागि सम्झौता भएको छ। सोमबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र
महानगरी प्रहरी परिसर जावलाखेलका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। उक्त सम्झौता पत्रमा हस्ताक्षरपछि बोल्दै ललितपुर महानगरपालिकाका मेयर महर्जनले महानगरपालिकाले गत वर्षदेखि ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने उद्देश्यले स्मार्ट लाइट तथा सीसीटीभी जडान गर्ने नीति लिएको बताउनुभयो। उहाँले सीसीटीभी जडानको लागि महानगरपालिकाले 2 करोड रुपैयाँ बजेट व्यवस्थापन गरेको जानकारी गराउँदै अब स्थानीय निकायहरू नयाँ प्रविधि अनुसार चल्न सक्नुपर्ने पनि बताउनुभयो। हाम्रो एउटा पोलिसी चाहिँ के भने जहाँ हामीले स्मार्ट स्ट्रिट लाइट जडान गर्छौँ ती ठाउँहरूमा चाहिँ हामीले सीसीटीभीको व्यवस्थापन गर्ने यो पोलिसी अन्तर्गत यो पटक चाहिँ हाम्रो महानगरपालिकाको 2078-79 को नगरसभाबाट यी क्षेत्रहरूमा सीसीटीभी जडान गर्नको निमित्त हामीले 2 करोड रुपैयाँको चाहिँ बजेटको व्यवस्थापन गरेका छौँ। त्यस्तै महानगरी प्रहरी परिसर जावलाखेलका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलले सीसीटीभी जडान कार्यले ललितपुर महानगरपालिकाको सुरक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले सुरक्षाको लागि स्थानीय सरकार अभिन्न अङ्ग भएकाले प्रहरीलाई स्थानीय सरकारको हरेक पलमा सहयोग आवश्यक पर्ने बताउनुभयो। सीसी क्यामेरा सम्बन्धी यो प्रोजेक्ट अत्यन्त महत्त्वपूर्ण सुरक्षाको दृष्टिकोणले मात्र होइन अन्य विविध दृष्टिकोणले महत्त्वपूर्ण भएको हुँदा यो जुन मेयर साहबबाट पहल भएको छ यो अत्यन्त महत्त्वपूर्ण छ र यसलाई भोलिका दिनमा सम्पादन अत्यन्त राम्रो तरिकाले गर्नको लागि नै आज यो कार्यक्रम आयोजना गरिएको हो। यो खालको प्रोग्राम निरन्तर गरिरहनु पर्ने र भोलि भविष्यमा टेक्नोलोजीमा फेरि विकास हुने हुँदा यसलाई परिमार्जन गर्दै जानुपर्ने अवस्था भएकोले यो सम्झौतामा ती कुराहरू पनि उल्लेख भएको छ र भविष्यका दिनमा पनि यस्ता अपेक्षाहरू हामीले राख्दछौँ। प्रहरी वरिष्ठ उपरीक्षक पोखरेलले ललितपुरको सडकमा सीसीटीभी जडान कार्यले सुरक्षा र अन्य विभिन्न कुराको लागि महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्षको 6 महिनामा मध्य प्रदेश सरकारको पुँजीगत खर्च 5% भन्दा कम। कर्मचारी अभावका कारण खर्च हुन नसकेको बहानाबाजी। एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन एमालेका नेता भीम रावलको खुला स्मृति पत्र। सम्झौता अनुमोदन भए राष्ट्रघात ठहरिने भन्दै रद्द गर्न आग्रह। अघिल्लो दिन 105 अङ्क माथिको हरियाली छाएको शेयर बजारमा दोस्रो दिन नै ब्रेक। कारोबार रकमका साथै शेयर सङ्ख्यामा समेत कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।